हेलो गाइस, नमस्ते, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। एउटा भिडियोमा छु म श्री र तपाई हेर्दै हुनुहुन्छ टेक्निकल छिरिङ युट्युब च्यानल। र टेक्निकल छिरिङ युट्युब च्यानलमा आज चाहिँ म स्पेशली तपाईहरुलाई ब्लग भिडियो जस्तै गरी सुट गरेर तपाईहरुलाई पल्पल देखाउँदै छु कि कसरी तपाईहरुले चाहिँ ब्लग भिडियोहरु बनाउन सकिन्छ भन्ने। र मैले केही दिन अगाडि एउटा सर्ट भिडियो अपलोड गरेको थिएँ जसमा चाहिँ डीजे ट्यागको गिम्बल मैले तपाईहरुलाई देखाएको थिएँ। त्यसमार्फत फुटेज कस्तो आउँछ र कस्तो खालको चाहिँ फुटेजहरु निस्किन्छ नि त भन्ने कुराहरु तपाईहरुलाई मैले बताएको थिएँ। त्यस अन्तर्गत आज मैले चाहिँ यो डीजे ट्यागको गिम्बल अन्तर्गत नै तपाईहरु यदि हिँडेर भिडियो बनाउँदाखेरि कति चाहिँ स्टेजेबल आउन सक्छ र कति चाहिँ तपाईहरुले यो डीजे ट्यागको गिम्बललाई युज गरेर तपाईहरुले चाहिँ सजिलो तरिकाले कसरी तपाईहरुले चाहिँ ब्लगिङ कन्टेन्टहरु बनाउन सकिन्छ भन्ने विषयमा आज म तपाईहरुलाई बताउन गइरहेको छु। र मैले यो विदाउट यो मैले कुनै पनि यसलाई चाहिँ मैले स्टेपबाट चाहिँ नगरिकन नै तपाईहरुलाई मार्फत मैले डाइरेक्टली यो भिडियोलाई चाहिँ पोस्ट गर्ने कुरा छ। र मैले यहाँ लोगो पनि हालेको छैन, मतलब मैले यो भिडियो चाहिँ मैले तपाईहरुलाई बनाएको बित्तिकै त्यही अनुसारको तपाईहरुलाई मैले यो भिडियो मैले युट्युबमा अपलोड गरेको छु। र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो सो भिडियोलाई लाइक, त्यस्तै गरी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन च्यानललाई सब्स्क्राइब गर्नु होला। म अब तपाईहरुलाई हल्का मुभमेन्ट अथवा म अलिकति हल्का अगाडितर्फ हिँडेर देखाउँछु ताकि तपाईहरुलाई थाहा होस् कि स्टेजलाई कति चाहिँ हामीलाई स्टेजलाई चाहिँ कति हुन्छ हो, यो अर्थात् कति चाहिँ यो भिडियोमा हिँड्दाखेरि चाहिँ मुभ हुँदाखेरि चाहिँ हलिँदैन भन्ने कुरा। विशेष गरी अहिले चाहिँ म हिँडिरहेको छु, मतलब म अलिक अगाडि मुभ हुँदैछु र अर्थात् तपाईहरुले देखिरहनु भएको छैन अहिले हैन। मैले म मुभ भएर अहिले धेरै अगाडि आइरहेको छु है, किनभने तपाईलाई म यसरी अलिकति यहाँ जोस्टिकको मद्दतले तपाईलाई म देखाउँछु। देखेर त म अघि धेरै वरा थिएँ, अहिले म यस्तो यो एउटा थोप्लो भएको पार्टमा आइरहेको छु। र यो पार्ट सकेपछि म अब अलिकति मुभ हुँदै गर्छु, अर्थात् कति चाहिँ तपाईहरुलाई यो डीजे ट्यागको गिम्बलले कति तपाईलाई सजिलो गर्छ भन्ने कुरा। र यो तपाईहरुले नेपालमा पनि पाउन सक्नुहुन्छ। अनलाइन सपको नाम त लिन चाहन्न, तर तपाईले अनलाइन सपबाट तपाईले नेपालमा पनि यो डीजे ट्यागको गिम्बल तपाईले अर्डर गर्न सक्नुहुन्छ। र तपाईहरुले सजिलैसँगै तपाईहरुले ब्लगिङ कन्टेन्टहरु बनाउन सक्नुहुन्छ। र तपाईहरु यदि मेरो ब्लगिङ कन्टेन्टहरु हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले हाम्रो टेक्निकल छिरिङकै एउटा अर्को च्यानल मैले खोलेको छु ब्लगको, जुन चाहिँ छिरिङ शेर्पा ब्लग्स नाम गरेर एउटा युट्युब च्यानल खोलेको छु। त्यसो तपाईहरुले फलो गरेर सजिलैसँग तपाईहरुले त्यहाँनेर ब्लगिङ कन्टेन्टहरु तपाईले हेर्न सक्नुहुनेछ। र यहाँ मैले कुनै पनि च्यानलको कुनै लोगोहरु पनि केही राखेको छैन, मतलब मैले यो भिडियो मैले सुट गर्ने बित्तिकै तपाईहरुलाई मैले अपलोड गरेको भिडियो हो। त्यो कारणले गर्दाखेरि सो तपाईलाई बुझौँ कि जुन गिम्बलहरुले सुट गर्दाखेरि चाहिँ कति चाहिँ तपाईहरुले स्टेबलाइजर पाउन सकिन्छ, अथवा तपाईको भिडियोमा चाहिँ कति स्मुथ, यदि तपाई कुदेर भिडियो बनाउनु भयो अथवा तपाईहरु केही गरेर भिडियो बनाउनु भयो भने पनि तपाईहरुलाई कति चाहिँ सजिलो हुन्छ भन्ने कुरा। र अहिले ब्लगिङमा लाग्ने व्यक्तिहरु धेरैजना छन्, त्यही कारणले गर्दाखेरि मैले यो टेस्टको लागि ब्लगिङ भिडियो सुट गरेर तपाईहरु मार्फत मैले तपाईहरुलाई पस्किने कोसिस गरेको छु। यहाँलाई यो कस्तो लाग्यो सो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र अहिले यहाँ चाहिँ एकदम मौसम हाम्रोतिर एकदम राम्रो छ, अहिले टन्टलापुर घाम लागिरहेको छ टाउको दुख्ने पाराले। र अहिले चाहिँ के छ भने कसैतिर हावा चलिरहेछ, किनभने फिलहाल म एकदम डाँडामा छु, त्यो कारणले गर्दाखेरि। र यो डीजे ट्यागको गिम्बलको एउटा चाहिँ के छ भने म बसिकन पनि मुभ गर्न सक्छु। यसमा जोयस्टिकहरु दिएको हुन्छ, विभिन्न मोडहरु दिएको हुन्छ, जसमा चाहिँ सिनेमेटिक मोडहरु भयो हैन। फिल्म सिनेमेटिक मोडमा चाहिँ तपाईहरुले विभिन्न सिनेमेटिक शटहरु निकाल्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईले पनोरामा शट पनि पाउन सक्नुहुन्छ। यसमा पनोरामा शट पनि तपाईले विभिन्न निकाल्न सक्नुहुन्छ। र लगायत तपाईहरुलाई यो टेस्टिङ मात्रै हो। र त्यस्तै गरी तपाईले यदि फुल ट्युटोरियल चाहिन्छ भनेदेखि म तपाईहरुलाई फुल ट्युटोरियल पनि तपाईहरुलाई म बताउने छु कि कसरी तपाईहरुले चाहिँ यसबाट यो गिम्बलको सहायताले कुन कुन शटहरु निकाल्न सकिन्छ र फोटो कसरी क्लिक गर्न सकिन्छ र तपाईहरुले विभिन्न विदाउट माइक नै तपाईहरुले कसरी भिडियो बनाउन सकिन्छ लगायतका तपाईहरुलाई म ट्युटोरियलहरु शेयर गर्ने छु। त्यसैले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। र यो छोटो मिठो ब्लगिङ कन्टेन्ट यहाँलाई कस्तो लाग्यो सो तपाईहरुको प्रतिक्रिया पनि लेख्न, र तपाईहरुले तल कमेन्ट बक्समा लेख्न। र साथीहरुलाई पनि यो ब्लगिङ कन्टेन्ट शेयर गर्न म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। सो अहिले एकदमै यो वेदरको समय छ, अर्थात् चिसो मौसम सुरु भएको छ र गर्मी मौसम गइसकेको छ। र अहिले रात लामो दिन छोटो हुँदैछ। यहाँहरुको दिनचर्या कसरी बितिरहेको छ सो तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। सो आजलाई भने यति नै, हस् त, नमस्ते। आजलाई भने जय देश जय नेपाल।